सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जोभरा न्यायाधीशहरू दीपक कुमार कार्की मीरा खड्का हरिकृष्ण कार्की ईश्वर प्रसाद खतिवडाको संवैधानिक इजलासले उक्त अध्यादेश कार्यान्वयन नगर्न आदेश जारी गरेको हो आदेशमा नागरिकता दिने सम्बन्धमा नीतिगत व्यवस्था गर्ने विषय महत्वपूर्ण र संवेदनशील कुरा भएको उल्लेख गरिएको छ वास्तविक नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र पाउनु नै पर्दछ भने गएर नेपालीलाई कानून बमोजिम प्रक्रिया पूरा गरेर अङ्गीकृत नागरिकता दिने जस्ता कुरामा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन सकिँदैन गैर नेपाली व्यक्तिलाई नेपाली नागरिकताको प्रमाणपत्र दिन नमिल्ने सर्वोच्चको ठहर छ रिट निवेदकले भने अध्यादेश संविधानसँग बाँझिएको भन्दै खारेज गर्न माग गरेका छन् वरिष्ठ अधिवक्ता बहादुर कार्की लगायतले रिट दायर गरेका थिए राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको भोलिपल्ट जेठ नौ गते प्रधानमन्त्रीको सिफारिशमा अध्यादेश जारी गर्नुभएको थियो